नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आज पनि एउटा सपनाको फलको बारेमा हजुरलाई म विशेष जानकारी गराउने छु। र आजको विषयवस्तु रहेको छ सपनामा मुसु देख्नु। मुसुलाई तपाईले विभिन्न अवस्थामा कुनै पनि अवस्थामा देख्न सक्नुहुन्छ। र विभिन्न अवस्थामा देखेमा कस्तो कस्तो अवस्थामा देख्दा के कस्तो फल तपाईलाई मिल्नेछ, कस्तो संकेत तपाईलाई मिल्नेछ भन्ने कुराको आज विशेष जानकारी गराउने छु। किनकि सपनामा मुसा तपाईले अनेक अवस्थामा देख्न सक्नुहुन्छ। जस्तै मुसाले आतंक फैलाएको, मुसाले तपाईका धुजा धुजा बनाएर तपाईको कपडा काटेको, अथवा मुसो मरेको मारेको, मुसाहरू ब्याएको, धेरै मुसाहरू घरमा दौडिरहेको, कुनै अनाज खतम पारेको, अथवा मुसा कुनै जालीमा परेको, या मुसो कुनै जालीबाट मुक्त भएर निस्कदै गरेको, या तपाईले मुसालाई छोपेको मारेको, या मुसाले तपाईलाई अत्यन्तै आतंक फैलाएको, या मुसाबाट धेरै त्रसित भएको कुनै पनि अवस्थामा तपाईले मुसालाई देख्न सक्नुहुन्छ। र मुसा पनि विभिन्न रङका कलरका हुन्छन्। कोही सेता, कोही राता, कोही खैरा, कोही अचम्मका, यस्ता किसिमका तपाईले ठुला साना जस्तो पनि अवस्था तपाईले यदि मुसालाई देख्नुहुन्छ भने के कस्तो हुन्छ त त्यसमा साइकोलोजिकल अनुसार अर्थ हुन्छ कि मुसु भनेको एउटा स्तनधारी जनावर हो, अत्यन्तै बुद्धिजीवी जनावर मानिन्छ। र जस्तै दुःख कष्ट सङ्कट पर्दाखेरि पनि आफूलाई बचाव गर्न सक्ने, चारैतिर वनमा अग्नि डढेलो लाग्दाखेरि पनि आफूलाई दुलो खनेर भित्रबाट कहीँ न कहीँबाट त बच्न सक्ने, यस्तो एउटा ठुलो प्रकारको समस्या आउँदाखेरि बच्न सक्ने सङ्केत गर्दछ। र भगवान श्री गणेशको उहाँ वाहन पनि हुनुहुन्छ, किनकि प्रथम पूज्य गणेशको वाहन अत्यन्तै बुद्धिजीवी सफलताका देवता मानिनुहुन्छ। र हाम्रो वैदिक एस्ट्रोलोजिकल अनुसार पनि किनकि सफलताका देवता गणेशको वाहन, यदि तपाईँले सपनामा गणेश भगवान्को अपमान गर्नुभयो, कुनै विपनामा कुनै तरिकाले तपाईँले गणेश भगवान्को कुनै केही कृपा भएको छैन, कार्यमा तपाईँलाई सफलता भइरहेको छैन, कुनै न कुनै प्रकारले तपाईँलाई दुःख कष्ट पीडा भइरहेको छ, जीवनमा असफलता पाइरहनु भएको छ, कहीँ गएर पनि कुनै पनि कामहरू आँटेका ताकेका कामहरू बनेका छैनन् भने तपाईँले सपनामा पटक पटक बारम्बार मुसाहरू देखिने गर्दछन्। र मुसाको विभिन्न अवस्थामा तपाईँलाई बताउनुहुन्छु कुन अवस्थामा देख्दा कस्तो फल हुन्छ भनेर। भिडियोलाई अन्तिमसम्म कतै पनि नकाटिकन हेर्नुहोला, किनकि हजुरको लागि भनेर विशेष जानकारी तयार पारेको छु। सपना अत्यन्तै महत्त्वपूर्ण हुन्छ, यसको बारेमा म अन्तिममा बताउने नै छु। किनकि सपनामा विशेष गरेर भनिएको छ, सपनामा मुसा देख्नुलाई एक प्रकारले तपाईँले महिलाबाट, यदि पुरुष हुनुहुन्छ भने महिलाबाट तपाईँलाई कुनै न कुनै असफलता, धोका, विश्वासघात हुन्छ भनिएको छ। यदि पुरुषले देख्नुहुन्छ भने महिलाबाट धोका हुन्छ, र यदि महिलाले देख्नुहुन्छ भने यसको विपरीत पुरुषहरूबाट पनि तपाईँले असफलता, धोका, कुनै न कुनै विघ्न, बाधा, अडचनहरू तपाईँले जीवनमा आइरहेको अवस्था हुनसक्छ। विशेष गरेर मुसालाई सम्बन्धमा देख्नु त्यति राम्रो मानिएको छैन, किनकि तपाईँलाई कुनै नयाँ कष्ट, दुःख, पीडा, असफलता आउनेवाला छ भने अवश्य पनि तपाईँले पटक पटक मुसा देख्नुहुन्छ। र विशेष गरेर सपनामा तपाईँले अलिकति सेतो रङको मुसो देख्नुहुन्छ भने यसलाई अलिकति केही राम्रो मानिएको छ, कि हदसम्म सेतो मुसो शान्त अवस्थामा, अत्यन्तै नर्मल अवस्थामा, तपाईँलाई कुनै पनि हानि नोक्सान केही गरेको छैन त्यो मुसो देखेर, तपाईँलाई कुनै सपनामा डर पनि लागेको छैन भने यसलाई नर्मल अवस्थामा देख्नुहुन्छ। र त्यो सेतो कलरको छ, उज्यालो कलर छ, क्लियर मौसम छ, राम्रो सफासुग्घर मुसो छ भने, चाहे त्यसमा धेरै बच्चाहरू हुन्, चाहे एउटा मात्र होस्, कुनै पनि अवस्थामा त्यस्तो नर्मल अवस्थामा ऊ बिमारी भएको छैन, स्वस्थ छ भने तपाईँलाई आर्थिक लाभ, धनलाभ र कुनै पनि कार्यमा सफलता, भगवान् श्री गणेशको कृपा आशीर्वाद तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्ने पनि सङ्केत त्यसमा मिल्दछ। र त्यस्तै गरेर अर्को अवस्था रहेको छ सपनाको, विशेष गरेर तपाईँले सपनामा मुसा कुनै पासोमा फँसेको छ, कुनै जालीमा फँसेको छ, या मुसा चुहादानीमा, त्यो मुसादानीमा फँसेको छ भने कुनै कष्टद्वारा तपाईँलाई केही न केही कष्ट, केही न केही शारीरिक कष्ट पनि हुनसक्ने, अथवा तपाईँ कुनै विघ्न बाधा, कुनै अडचन बन्धनमा पर्न सक्ने, तपाईँलाई नि कसैले फसाइदिन सक्ने, षड्यन्त्रको शिकार तपाईँ कतै हुनसक्ने, कतैले किडन्याप गर्न सक्ने, या तपाईँ यस्तो नराम्रो दलदलमा फस्न सक्ने, कुनै गलत सङ्गतमा फस्न सक्ने पनि अवस्था रहनसक्छ। मानहानि कतै केही न केही नोक्सान तपाईँलाई अवश्य पनि हुनेछ। यदि मुसालाई सपनामा तपाईँले जालीभित्र फँसिएको असहाय अवस्थामा मुसालाई देख्नुहुन्छ भने, र त्यस्तै गरेर मुसो यदि पासोबाट मुक्त भएर बाहिर निस्कँदैछ, त्यो कुनै दुलाबाट बाहिर निस्केर फुत्त कतै निस्केर भाग्दैछ, र उज्यालोतर्फ जाँदैछ, हरियाली चौरतर्फ जाँदैछ, कुनै खेत खलिहानमा त्यस्तामा जाँदैछ भने अवश्य पनि यसलाई कुनै यन्त्रबाट निस्केर कुनै भाग्दैछ भने, अथवा तपाईँले मुसालाई निकालेर कुनै मुक्त गर्दै हुनुहुन्छ, तपाईँले कुनै जालीमा फँसेको मुसालाई निकालेर तपाईँले कतै उनीहरू मुक्त गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि जीवनमा कष्टबाट मुक्ति मिल्नेछ। कुनै पनि विघ्न बाधा अडचनहरू चलिरहेका छन्, कुनै काम असफलता भइरहेको थियो भने यस्ता चिजहरूबाट पनि तपाईँलाई विशेष किसिमको सफलता मिल्नेछ। र विशेष गरेर वैदेशिक यात्राको लागि तपाईँले कुनै पहल गरिरहनु भएको छ र काम बनेको थिएन भने अवश्य पनि
निकट भविष्यमा आउँदो भविष्यमा तपाईलाई वैदेशिक सफलता पनि यहाँ मिल्ने अवस्था रहन सक्छ र कुनै व्यापारिक कुनै आर्थिक कुनै पनि क्षेत्रमा तपाईलाई उन्नति प्रगतिको यहाँ संकेत मिल्ने गर्दछ र त्यस्तै गरेर सपनामा तपाईले यदि कुनै मुसालाई मरेको देख्नुहुन्छ मरेको मुसा देख्नुहुन्छ भन्ने व्यवसायमा वृद्धि हुनेछ र आर्थिक लाभ तपाईलाई हुनेछ तर मरेको त्यस्तो नकुएको यसरी सपनामा मरेको तर बहुमुखी गर्न आएको कुएको किरा परेको यस्तो सडेको देख्नुहुन्छ भने त्यो राम्रो मानिँदैन तर नर्मल अवस्थामा मरेको मात्र देख्नुहुन्छ भने यसलाई व्यवसायमा कुनै व्यापारमा कुनै जागिर पेसामा उन्नति प्रगति वृद्धि भनेको छ र यसले धनलाभ मान सम्मान सफलता त्यो तपाईँलाई दिलाउनेछ र त्यस्तै गरेर यदि सपनामा तपाईँले मुसालाई नै आफूले स्वयंले मारेको देख्नुहुन्छ भने यसलाई भने धनको हानि भनिएको छ किनकि मरेको मुसा देख्न राम्रो मानियो तर तपाईँ आफूले मार्दै हुनुहुन्छ भने र मुसा अतिथि चाहिँ कराउँदै गरेको छ तपाईँले एकदम मुसालाई त्यस्तो मार्दै हुनुहुन्छ पिर्दै हुनुहुन्छ दोग्राउँदै हुनुहुन्छ लखेर्दै हुनुहुन्छ भने अथवा कुनै चारा हाल्दै गर्नुभएको छ मुसालाई फसाउने प्रयत्न गर्दै हुनुभएको छ भने यसलाई राम्रो मानिएको छैन किनकि ज्योतिष यो एस्ट्रोलोजिकल आधारमा हुनुपर्दाखेरि यसलाई शुभ मानिएको छैन किनकि तपाईँ आर्थिक सङ्कट नोक्सान भगवान् श्री गणेश तपाईँसँग रिसाएर तपाईँलाई धनको हानि कार्यमा हानि नोक्सानी कुनै पनि कार्यमा तपाईँ असफलता विघ्न बाधा अडचनहरू आइरहन सक्ने कुनै ढिलासुस्ती हुने पनि यहाँ सङ्केत मिल्दछन् र आदरणीय दर्शकवृन्द सपना हरेकले देख्ने गरेका हुन्छौँ कतिलाई विश्वास लाग्छ कतिलाई लाग्दैन कसैलाई सपनाको जानकारी हुन्छ कति बेला हुँदैन तर जे जस्तो भए पनि सपना आफैमा अत्यन्तै एउटा साइकोलोजिकल महत्त्वपूर्ण हो र हरेक सपना सबैले पुग्छन् भन्ने छैन तर सबैलाई पुग्छन् भन्ने छैन तर कसै कसैलाई सपना पुग्ने गर्दछन् र सपना हरेक दिन हामी देख्ने गरेका हुन्छौँ कतिपयले बिर्सेर याद नगरेको हुनसक्छ महत्त्व नदिएको हुनसक्छ तर सपना आफैमा अत्यन्तै रहस्यमय एउटा पराविद्या सम्बन्धी यो रहस्यमय चिज हो सपना शास्त्रमा अत्यन्तै दिव्य बताइएको छ र जो महान आत्माहरू हुनुहुन्छ जो सच्चा भक्ति जगत कल्याणको भावनामा हुनुहुन्छ जसको हृदय पवित्र छ परम पावन छ यस्ता व्यक्तिहरूलाई अवश्य पनि कुनै सङ्कट आउनेवाला छ भविष्यमा भने त्यस्ता व्यक्तिहरूलाई अवश्य पनि सपनामा तपाईँले देख्नुहुन्छ सपना तपाईँलाई देखाउने गर्दछ र पटक पटक विशेष गरेर हर सपना यस्तो किसिमको महत्त्वपूर्ण हुन्छ कि जो सपना तपाईँले पटक पटक बारम्बार देखिरहनुहुन्छ कतिपयलाई सपना दोहोरिरहन्छन् भने अवश्य पनि यस्तो सपनाको केही विशेष सङ्केत हुनेवाला छ आउने भविष्यमा केही न केही सङ्केत नयाँ केही मोड नयाँ कति कुनै शुभ अथवा अशुभ के सङ्केतवाला सपना छ त्यो सपनाको आधारमा तपाईँलाई कुनै न कुनै नयाँ विशेष घटना घट्नेवाला छ भन्ने कुरा अवश्य पनि बुझ्न सकिन्छ र विशेष गरेर तपाईँले सपना शास्त्रको ज्ञान यदि हासिल गर्नुभयो भने धेरै कुरा तपाईँ आफूले पनि बुझ्न सक्नुहुनेछ र सपना अत्यन्तै रहस्यमय र महत्त्वपूर्ण हुने गर्दछ अन्तःकरणमा तपाईँ निधाएको बेलामा पनि तपाईँले तपाईँको आत्मा तपाईँको चेतन निधाएको हुँदैन झन् गहिरो अवस्थामा झन् पूर्ण अवस्थामा पुग्ने गर्दछ र तपाईँलाई भविष्यमा हुने घटनाहरूको सङ्केत तपाईँको अन्तःकरणको चेतनाद्वारा तपाईँलाई आत्मिक चेतनाद्वारा कुनै दैवी ईश्वरीय कृपाद्वारा तपाईँलाई सङ्केत मिल्ने गर्दछ जानकारी मिल्ने गर्दछ र कतिपय भगवान् इष्ट देवताहरूले कुनै पितृहरूले पनि कुलगुरु देवताहरूले पनि तपाईँलाई सङ्केत दिने गर्दछन् सपनाको माध्यमद्वारा र सपना यदि त्यसको पनि समय हुन्छ कुन समयमा देखेको सपना कतिको फलदायी हुन्छ कति समयमा पुग्ने गर्दछ भन्ने पनि सङ्केत हुन्छ र विशेष गरेर सपनालाई तपाईँले यदि बिहान पख कतिपय त दिउँसोमा पनि यसो झुपुक्क हुँदाहुँदै पनि देखेको पनि पुग्छ तर त्यो अत्यन्तै सिद्ध पुरुषहरूले मात्र हुने गर्दछ तर नर्मल अवस्थामा हामीहरूलाई यदि बिहानको तपाईँले मुहूर्त ब्रह्म मुहूर्त भनेको छ बिहानको समयमा यदि 4 बजे पछाडिको समय सूर्य उदय हुनुभन्दा 1.5-2 घन्टासम्मको भित्रको समय कुखुरो जुन भाले बासेपछिको समय यो समयमा देखेको सपना विशेष फलदायी हुने गर्दछ र केही शीघ्र पनि पुग्ने गर्दछ अत्यन्तै छिटो त्यसको फल पुग्ने गर्दछ र विशेष गरेर सपनामा यदि तपाईँ राम्रो सपना शुभ सपना देख्नुभयो र अचानक त्यस्तो निद्रा खुल्यो भने यदि राम्रो सपना खुलेको छ र 4 बजेपछि बिउजनु भएको छ भने त्यो बेलामा तपाईँ नसुत्नु होला 1-2 घन्टा तपाईँ नआइदिए आफ्नो मेडिटेसन यताउता गरेर तपाईँ आफ्नो बिहानको मर्निङ वाक गरेर पनि तपाईँ टाल्न सक्नुहुनेछ यदि किनकि निदाउनु भयो भने त्यो सपना तपाईँको शुभफलको सपनाको दोष मेटिनेछ पछि त्यसपछि अर्को नराम्रो सपना देख्नु भयो भने फेरि त्यो नराम्रो सपनाको फल लागु हुनेछ त्यही भएर सपना राम्रो देख्नु भयो र बिहान पख तपाईँ बिउजनु भयो अचानक भने कहिले पनि नसुत्नु होला आफ्नो पूजा आराधना नित्य नैमित्तिक कर्म गर्न सक्नुहुनेछ र अब कुनै अशुभ सपना देख्नुभयो अत्यन्तै नराम्रो डराउने सपना देख्नुभयो भने अवश्य पनि तपाईँ फेरि पनि सुत्न सक्नुहुन्छ फेरि सुतेर फेरि निदाउनु भयो भने त्यस्तो नराम्रो सपनाहरूको दोष अलिकति काटिनेछ र कुनै अग्निको तपाईँले आगाको नजिक गएर भन्नु या कुनै काश्यप गोत्र या कुनै विद्वानवर्गले भन्नुभयो भने सपनाको नराम्रो सपनाको फल काटिनेछ तर राम्रो सपना भने यस्तो तरिकाले नभन्नु होला हर कसैलाई नभन्नु होला अत्यन्त आफ्नो विश्वसनीय कुनै गुरु शुभचिन्तकलाई मात्र भन्न सक्नुहुनेछ अन्त हर कसैले शुभ सपना नबताउनु होला तर नराम्रो अशुभ सपना सुनाउँदैन केही हानि तपाईँलाई केही नोक्सान हुँदैन झन् अशुभ सपनाको फल अलिकति काटिनेछ र तपाईँलाई पनि सपनामा विश्वास लाग्छ रुचि लाग्छ र सपनाको विशेष ख्याल गर्नुहुन्छ र मलाई पनि यस्तै सपना पुगोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि तपाईँलाई म एउटा दुर्लभ मन्त्र दिँदैछु जुन मन्त्र रहेको छ
दुर्गा माताको मन्त्र र यो मन्त्र रहेको छ तपाईले यो मन्त्रलाई बारम्बार सुनिरहनु भयो भने अवश्य पनि तपाईले याद हुनेछ र WhatsApp मा आर्दमा यदि मन्त्र लिखित मन्त्र चाहनुहुन्छ भने पनि प्राप्त गर्न सक्नुहुन्छ त्यहाँबाट पनि र मैले यसको अघि पनि मैले भिडियो बनाइसकेको छु पूर्व मैले भिडियो बनाइसकेको पनि छु भिडियो लिस्टमा गएर तपाईले च्यानलको लिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ सबैनाको विशेष जानकारी भिडियोमा र यो मन्त्र रहेको छ ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं मसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय अत्यन्तै नौ दुर्गा मातालाई जुन पार्वती जुन शैलशक्ति शिवशक्ति भनिन्छ शैलपुत्री आदिशक्ति आदि महाकाली महालक्ष्मी महासरस्वती जगत जननी पहिले सबभन्दा सुरुकी शक्ति जुन भनिन्छ शक्ति का उपासकहरूलाई त मार्कण्डेय पुराणमा र सप्तशती चण्डीमा यस्तो महान व्याख्या गरिएको छ कि यो मन्त्रको तपाईले जीवनमा तपाईले किनकि कुनै बारेमा असफल पाउनु भएको छ केही बाटो कसरी तपाईले सहारा सपोर्ट पाउनु भएको छैन कुनै अनमोलमा अन्यलमा हुनुहुन्छ कहाँ जाम के गर्म कसो गर्म तपाईले आत्तिनु भएको छ भने र केही संकेत पाउनु भएको छैन भने कसरी सहारा सपोर्ट गरेको छैन भने पनि तपाईलाई माता भवानीको दुर्गा भवानीको नवदुर्गा भवानीको कृपा तपाईलाई अवश्य पनि हुनेछ र संकेत गरिने पाउनु हुनेछ यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके हे दुर्गा माता हे आदिशक्ति जगत जननी हे महामाया हे दश महाविद्या हे त्रिपुर सुन्दरी हजुरलाई कोटि कोटि नमस्कार छ दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके सबै कामहरूलाई साधन सक्ने सफलता दिन सक्ने नवनिधि अष्टसिद्धि प्रदान गर्न सक्ने यस्ती मा दुर्गा भवानीलाई हे मातालाई नमस्कार छ र तपाईँले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ तपाईँले हामीलाई दिन सक्नुहुन्छ दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं मसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय मलाई सिद्धि असिद्धि शुभ अशुभ घटनाहरू के हुनेवाला छन् सपनाद्वारा प्रदर्शन गराइदिनु होला केही जानकारी गराइदिनु होला भनेर अनुरोधार्थ देवीलाई अनुरोध गरिएको यो मन्त्र अत्यन्तै पावरफुल छ तपाईँले आफूले अझ विशेष गरेर तपाईँको शक्तिमा भक्तिमा शक्ति हुनेछ मन्त्रमा भन्दा पनि तपाईँको भक्तिमा शक्ति हुनेछ र तपाईँ अत्यन्तै श्रद्धापूर्वक यसलाई तपाईँले निरन्तर जपिरहनु चाहिँ बिहान एक माला बेलुकी एक माला र साँझ सुत्ने बेलामा तिन पटक भए पनि यो मन्त्र सम्झेर सुत्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा कुनै न कुनै सङ्केत तपाईँले पाउने गर्नुहुन्छ देवी भगवती माताको कृपा तपाईँलाई अवश्य प्राप्त हुनेछ र उहाँले तपाईँलाई केही न केही दर्शन केही न केही दृश्य गराइदिनुहुनेछ र यसलाई तपाईँले विशिष्ट रूपमा कुनै कर्मकाण्डीय विधानमा या कुनै अनुष्ठानको रूपमा तपाईँले यसलाई साधना गर्न सक्नुहुन्छ 1,00,00 51,000 27,000 21,000 11,000 कुनै पनि तरिकाले तपाईँलाई अत्यन्त राम्रो मन्त्र सिद्ध गर्ने तरिका मैले एउटा अलग भिडियो पनि बनाइसकेको छु र तपाईँले फेरि पनि जानकारी दिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले कमेन्ट मार्फतमा भन्दा पनि वाट्सएपमा अथवा मेसेन्जरमा आएर तपाईँले जानकारी दिन खोज्नु भयो भने त्यहाँबाट पनि तपाईँलाई सहज रूपमा बताउनेछु र यसको भिडियो लिङ्क पनि म तपाईँलाई त्यहाँ दिनेछु र विशेष गरेर यसलाई तपाईँले अरू केही गर्न सक्नु भएन भने अवश्य पनि बिहान एक माला बेलुकी एक माला र सामान्य साधनाको लागि तपाईँले विशेष कुनै विशेष मुहूर्त कुनै होलीको दिन अक्षय तृतीयाको दिन रामनवमी दशमी नवदुर्गा यो शारदीय नवरात्र कुनै पनि यस्ता चार महारात्रिहरू महोरात्रिहरू यस्ता दिनमा र विशेष तरिकाले तपाईँले अभिजित मुहूर्त सर्वार्थ सिद्धि योग रवि पुष्य योग रवि सप्तमी यस्ता कुनै पनि विशेष दिन पारेर तपाईँले कुनै पनि तरिकाले अत्यन्तै श्रद्धा भक्तिपूर्व एकान्तमा बसेर यो मन्त्रलाई सिद्ध गर्नुभयो भने जब गर्नुभयो भने अवश्य पनि तपाईँलाई यो मन्त्रले काम गर्नेछ र केही गर्न नसके तापनि तपाईँले साँझमा कमसेकम तिन पटक यो हरेक दिन तपाईँले यो मन्त्र सम्झेर सुत्नुहुन्छ भने पनि तपाईँलाई केही न केही दृश्य अवश्य पनि दिनेछ त दर्शकवृन्द आजको बसाइमा यति नै र विशेष रूपमा यदि नयाँ दर्शक हुनुहुन्छ अथवा पुरानो दर्शक हुनुहुन्छ भने पनि तपाईँले हरेक पटक बारम्बार यो च्यानललाई पछ्याइरहनु भएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद छ र अन्तिमसम्म जसले सुन्नुभयो त उसले मात्र यो दिव्य कुराहरू दिव्य बाणीहरू बुझ्न पाउनेछ किनकि जसले समुद्रको गहिराईमा पुग्छ तब मात्र मोती मिल्छ भनिएको छ किनकि थोरै भिडियो हेरेर एक दुई मिनट हेरेर कटाउने मान्छेलाई अन्तिमसम्मको कुराहरू जानकारी हुँदैन कुनै कि भिडियोको कुनै पनि स्थानमा अनेक प्रकारको महत्त्वपूर्ण जानकारी हुन सक्छन् र तपाईँले आफूले पनि विशेष किसिमबाट यस्तै सपनाको बारेमा या कुनै धर्म सम्बन्धी आध्यात्मिक सम्बन्धी कुनै पनि तपाईँलाई यदि जानकारी चाहिएको छ कुनै ज्योतिषीय जिज्ञासा हजुरका छन् या कुनै धर्मशास्त्र सम्बन्धी कुनै जिज्ञासाहरू हजुरले सुन्न केही चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा नम्बरमा आएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र वाट्सएप नम्बर रहेको छ हुन त यो नम्बर मैले तपाईँलाई स्क्रिनमा पनि राखिदिएकै छु स्क्रिनमा पनि तपाईँले पाउन सक्नुहुनेछ र जुन नम्बर रहेको छ 9827043443 यो नम्बरमा आएर अथवा कमेन्टद्वारा आएर किनकि कहिलेकाहीँ म अन्त अलग कति इन्डिया विदेश कति भएपछि भने पनि तपाईँलाई अलग नयाँ नम्बर छ भने पनि तपाईँले यदि कमेन्ट मार्फत सोध्नुभयो भने मैले दिएको नम्बरमा यदि कन्ट्याक्ट हुन सकेन भने अर्को नयाँ नम्बर पनि त्यस्तो फेरिएको रहेछ भने पनि तपाईँलाई मैले त्यो नम्बर पनि दिन सक्नेछु र विशेष गरेर तपाईँले यति नित्य निरन्तर रूपमा यस च्यानललाई हेरिरहनु भएको छ भने मात्र सपनाको फल मात्र नभएर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखाङ्क ज्योतिष सपना र सगुन जस्ता तन्त्र मन्त्र यन्त्र
धर्म अनुष्ठान प्रवचन कुनै पनि तपाईले ज्योतिष साहित्य संगीत कुनै पनि तपाईले यस्ता भिडियोहरु अत्यन्तै प्रेरणादायी भिडियोहरु हेर्न सक्नुहुन्छ पाइरहनु भएको छ र पाइरहनु हुने नै छ आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला र विशेष रूपमा पनि आफ्नो जन्म कुण्डली चिन्ह टिप पनि देखाउन चाहनुहुन्छ हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै बिरामी हुनुहुन्छ कहीँ गाटो पनि तपाईलाई सन्चो भएको छैन चारैतिरबाट लाखौँ खर्च गर्दा पनि कुनै डक्टरहरूद्वारा पनि सन्चो भएको छैन र कुनै विकल्पहरू देख्नु भएको छैन कहाँसम्म के गरौँ भन्ने अनुरोधमा हुनुहुन्छ भने अवश्य पनि एकपटक ज्योतिषशास्त्रको परीक्षा मेरो पनि परीक्षा र मलाई पनि एउटा सेवाको अवसर दिन सक्नुहुनेछ र यसको लागि त मैले वाट्सएपमा आएर वा अथवा फेसबुक मेसेन्जरमा आएर किनकि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर तपाईँले फेसबुकमा पनि कम्पल कन्ट्याक्ट गर्न सक्नुहुनेछ र वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनलाइन मार्फत आएर सामान्य शुल्क दिएर तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह टेप पनि देखाउनु या कुनै साथीभाइ आफ्नो इष्टमित्र कसैको पनि देखाउन कुनै फ्यामिलीको चिन्ह हेराउनु छ भने अवश्य पनि तपाईँले चिन्ह बनाउन हेराउनु देखाउनु परेमा परामर्श कुनै पनि ज्योतिष परामर्श लिनु परेमा अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी